एउटा चाहिँ वंशज हेरिडिटरी हैन कसैको आफ्नो परिवारको नजिकको सदस्यहरु मध्ये एक जना कसैलाई छ भने लाग्ने सम्भावना धेरै हुन्छ अर्को चाहिँ तपाईको जीवनशैली हैन लाइफस्टाइल त्यसमा अब खानपिन हैन तपाईको क्यालोरी बढी भएको खानेकुरा चिल्लो बढी भएको खानेकुरा खानाको मात्रा बढी त्यसपछि आएर व्यायामको कमी त्यसपछि आएर मोटोपन मोटोपन धेरै हुनेहरुलाई र तनाव हैन यो लाइफस्टाइलले गर्दा पनि लाग्न सक्छ यो दुईटा कारणले मधुमेह लाग्ने सम्भावना हुन्छ कति यस्तो बिरामीहरू चाहिँ गाउँघरमा शहरहरूमा छन् जसलाई थाहा पनि छैन मधुमेह लागेको र बिस्तारै बिस्तारै त्यसको दीर्घकालीन असरहरू चाहिँ उहाँहरूमा देखिन्छ हैन किडनीमा असर गर्ने आहारमा असर गर्ने मुटुमा असर गर्ने हैन स्वास्थ्यमा चाहिँ झन् खराबी आउँछ भनेपछि हामीले एक त हामीले समयमै त्यस्ता रोगीहरूलाई पत्ता लगाएर उनको उपचार गर्नुपऱ्यो कि दीर्घकालीन कम्प्लिकेसनबाट प्रिभेन्ट गर्नको लागि एक हाम्रो उद्देश्य त्यो हुनुपऱ्यो दोस्रो भनेको जसलाई लागेको छैन उसलाई लाग्न नदिने बचावको उपायहरू हामीले चाहिँ जनावरमा फैलाउनु पऱ्यो भनेपछि मुख्य दुईवटा हुनु पऱ्यो एउटा चाहिँ भइसकेकाहरूलाई जसलाई थाहा छैन उनीहरूलाई पत्ता लगाउनु पऱ्यो त्यसको लागि स्क्रिनिङ क्याम्पहरू गर्नुपर्छ जस्तै हामीले अहिले गर्न लागिरहेछौँ होइन ठुलो मात्रा रूपमा चाहिँ अहिले हाम्रो पाँच दिनको क्याम्प हुँदैछ